गरीब दुखी अपाङ्ग असहाय नेपालीहरूको भगवान् शिशिर भण्डारीको जन्म 2045 साल चैत 1 गतेका दिन धादिङको बैरनी भन्ने ठाउँमा भएको थियो। सानैदेखि मिडिया क्षेत्रमा रुचि राख्ने शिशिर रेडियो कार्यक्रमहरूमा धेरै फोन गर्नुको साथै पुरस्कार पनि जित्दथे र उनले म पनि रेडियोबाट बोल्न पाए, म पनि रेडियोकर्मी बन्न पाए भन्ने सधैँ सोचिरहन्थे। उनले एसएलसी परीक्षा उनको गृह जिल्ला धादिङबाटै 2062 सालमा दिए। एसएलसीमा फर्स्ट डिभिजन ल्याएका शिशिर उच्च शिक्षा अध्ययनको लागि राजधानीतर्फ प्रस्थान गरे। उनको मिडिया क्षेत्रमा रुचि हुँदाहुँदै पनि एसएलसीमा राम्रो पर्सेन्टेज ल्याएकै कारण घरपरिवारको इच्छा बमोजिम साइन्स विषय पढ्न सुरु गरे। 2063 सालमा राजधानी प्रवेश गरेका शिशिर रेडियोमा फोन गर्दै पुरस्कार जित्दै एउटा रेडियो उद्घोषण ट्रेन्डिङमा सहभागी भए र अन्तत 2064 साल माघ 18 गते कार्यक्रम उल्टो पाल्टोबाट मिडिया यात्रा सुरु गरे र रेडियोमा रहँदा उल्टो पाल्टो अचार विचार समाचार लगायतका थुप्रै कमेडी प्रोग्रामहरू सञ्चालन गरे। उनको प्रोग्रामहरू एकदमै रुचाइयो र शिशिरले कमेडी सँगसँगै कम्तीमा 40-42 जनाको क्यारिकेचर पनि गर्ने गर्दछन्। काठमाडौँमा रातभरि भोकै रुँदै सुतेका शिशिरबाट सङ्घर्ष नै जीवन हो भन्ने कुरा प्रष्ट हुन्छ र उनको यात्रा 2067 सालबाट टेलिभिजनतिर सुरु भयो। उनले टेलिभिजनमा कार्यरत रहँदा प्रोग्राम डुप्लिकेट भन्ने चलाए। उनले उक्त प्रोग्रामबाट धेरैजनासँग परिचित हुने अवसर पाए। त्यसै गरी टेलिभिजनमा प्रोग्राम सुरु गरेको 2 वर्ष नपुग्दै फिल्मी इन्डस्ट्रीको यात्रा सुरु गरिहाले। उनले 2069 सालमा सो सिम्पलबाट आफ्नो फिल्मी क्यारियर सुरु गरे। उनले अहिलेसम्म 9 नभन्नु लफ हो, राधे, प्रेम गीत 2 लगायतका दर्जनभन्दा बढी फिल्महरूमा आफ्नो अभिनय गरिसकेका छन् र पछिल्ला दिनहरूमा उनको युट्युब यात्रा एकदमै अगाडि बढिरहेको छ। पहिला युट्युब च्यानल डुप्लिकेट डोज ट्रेड गरेका थिए र उनको च्यानल केही समयमा हराइयो र त्यसै गरी उनले नयाँ च्यानल नयाँ नयाँ न्युज नेपाल 2017 जनवरी 21 तारिकमा उनले क्रिएट गरेका थिए र उनले 21 महिना नपुग्दै 10,00,000 बढी सब्सक्राइबर कमाइसकेका छन् र उनको परिवारमा उनीसँगै उनको फ्यामिली र 2 छोराहरू पनि रहेका छन्। उनले गरिब दुखी र अप्ठ्यारोमा परेका नेपालीहरूको भिडियो बनाई सामाजिक कार्यमा तल्लीन रही अगाडि बढिरहेका छन्। नेपाल र नेपालीको लागि शिशिर भण्डारी जस्तै राष्ट्रसेवक र निस्वार्थ मन भएका नेपालीहरूको खाँचो छ। हाम्रो तर्फबाट शिशिर र शिशिरको कामप्रति उच्च सम्मान छ, साथ छ, समर्थन छ, माया छ, हौसला छ र अन्तिममा तपाईँहरूलाई हामीले यो गरेको बायोग्राफी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै तपाईँहरूको माझबाट म सन्तोष कठायत सब्सक्राइब गरेर हामीसँग जोडिनु हुनेछ।
भन्ने आशा अपेक्षाका साथ आगामी दिनमा नयाँ नयाँ नलेजेबल भिडियोहरू र रोचक प्रसङ्गहरूको साथमा उपस्थित हुनेछु भन्दै म सन्तोष ओझेलिन्छु. नमस्ते.